नमस्कार। सप्तरङ्गी टेलिभिजनको सप्तरङ्गी गतिविधिमा स्वागत छ। म दीपक ओली। तपाईहरू सप्तरङ्गी टेलिभिजन युट्युब र फेसबुक पेजमा पनि हेर्न सक्नुहुनेछ। गतिविधि सुरु गरौँ। नेपालमा आज 463 जना कोरोना संक्रमित थपिएको खबरबाट। नेपालमा आइतबार कोरोना भाइरसका 463 जना संक्रमितहरू थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आइतबार देशका विभिन्न 22वटा प्रयोगशालामा भएको परीक्षणमा 463 जनामा संक्रमण पोजिटिभ देखिएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको सङ्ख्या 12,772 पुगेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताउनुभयो। आजसम्म 11,298 जना पुरुष र 1,474 जना महिलामा संक्रमण देखिएको छ। पीसीआर विधिबाट पछिल्लो 24 घण्टामा 4,962 गरी आजसम्म 2,15,839 जनाको कोरोना परीक्षण भएको छ। यस्तै आरडीटी विधिबाट पछिल्लो 24 घण्टामा 2,732 गरी आजसम्म 2,96,766 जनाको परीक्षण भएको छ। यस्तै 9,731 जनाको विभिन्न अस्पतालका आइसोलेसनमा उपचार भइरहेको छ। आइतबारसम्म करिब 3,013 जना संक्रमित उपचारपछि निको भएर घर फर्किएका छन्। प्रवक्ता डाक्टर गौतमले भन्नुभयो। आरटीपीसीआर को रिपोर्ट यस प्रकार छ। कोशी अस्पताल विराटनगर प्रयोगशालामा मोरङका 1 महिला र 16 पुरुष, झापाका 2 महिला, उदयपुरका 4 महिला र 2 पुरुष र इलामका 1 पुरुष हुनुहुन्छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा सुनसरीका 1 पुरुष र प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला जनकपुरमा धनुषाका 4 महिला र 6 पुरुष र महोत्तरीका 3 महिला र 53 पुरुष हुनुहुन्छ। यस्तै गरी राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा डडेलधुराका 1 पुरुष, अर्घाखाँचीका 2 महिला र 4 पुरुष, दार्चुलाका 1 पुरुष, दोलखाका 1 महिला र 1 पुरुष, गोर्खाका 1 पुरुष, गुल्मीका 17 पुरुष, खोटाङका 2 महिला र 2 पुरुष, गोर्खाका 1 पुरुष, गुल्मीका 17 पुरुष, खोटाङका 2 महिला र 2 पुरुष। यो मैले दोहोऱ्याउन चाहेँ। रौतहटका 2 महिला र 15 पुरुष र सर्लाहीका 1 पुरुष र सिन्धुपाल्चोकका 1 महिला हुनुहुन्छ। किटजन्य रोग अनुसन्धान प्रयोगशाला हेटौडामा गुल्मीका 20 पुरुष र कपिलवस्तुका 2 पुरुष हुनुहुन्छ। पाटन अस्पताल ललितपुर प्रयोगशालामा धादिङका 1 महिला र ललितपुरका 1 महिला हुनुहुन्छ। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल प्रयोगशालामा बाजुराका 29 महिला र 34 पुरुष हुनुहुन्छ। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पोखरामा कास्कीका 5 महिला, नवलपरासी पूर्वका 2 महिला र 29 पुरुष। यसै गरी प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला पोखरामा बागलुङका 2 महिला र 27 पुरुष, पर्वतका 2 पुरुष, सल्यानका 1 पुरुष, तनहुँका 3 महिला र 3 पुरुष, लमजुङका 1 पुरुष र म्याग्दीका 2 महिला हुनुहुन्छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला रूपन्देहीमा कपिलवस्तुका 1 महिला, पाल्पाका 2 पुरुष, प्युठानका 2 महिला र 33 पुरुष, गुल्मीका 1 पुरुष र रूपन्देहीका 4 महिला र 8 पुरुष हुनुहुन्छ। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङमा दाङका 7 महिला र 27 पुरुष, कपिलवस्तुका 5 पुरुष र रोल्पाका 1 पुरुष हुनुहुन्छ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्ला प्रयोगशालामा बाजुराका 11 महिला र 21 पुरुष, रुकुम पश्चिमका 1 पुरुष र सल्यानका 1 पुरुष हुनुहुन्छ। यसै गरी सेती प्रादेशिक अस्पताल प्रयोगशालामा कैलालीका 4 महिला र 13 पुरुष हुनुहुन्छ र डोटीका 9 महिला र 4 पुरुष। आजको जम्मा 463 जना मध्ये 105 जना महिला र 358 जना पुरुष हुनुहुन्छ र आजसम्म संक्रमित हुनेहरूको जम्मा संख्या 12,772 छ। त्यसमध्ये महिला 1,474 र पुरुष 11,298 छ।
आज मिति 2077 असार 14 गते मान्य स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीज्यूलाई चाइना रेलवे 14 ब्युरोको लिमिटेडको चाइनाका तर्फबाट 20,000 थान मास्क प्राप्त भएको छ। हालसम्म जम्मा 12,772 जना बिरामी सङ्क्रमित हुनुभएको छ र त्यसमध्ये 3,000 भन्दा बढी बिरामीहरू कोभिड-19 रोगमुक्त भई अस्पतालबाट आइसोलेसन सेन्टरबाट डिस्चार्ज भएर जानुभएको छ र त्यसमध्येमा केवल 28 जनाको मृत्यु भएको छ र यो मृत्यु दर 1% भन्दा कम छ भन्ने पनि जानकारी गराउँदै कोरोना लाग्दैमा ज्यानै जाने हो भन्ने कुरा नसोच्नु हुन र पथ परहेजमा बस्नु हुन अनुरोध। दाङको राप्ती गाउँपालिकामा विभिन्न वडा टोलहरूमा बसोबास गर्ने क्रियाशील पत्रकारहरूको भेला भालुवाङमा सम्पन्न भएको छ। नेपाल पत्रकार महासङ्घ प्रदेश नम्बर 5 का सभासद महेश चन्द्र रिजाल सहित 17 जना पत्रकारहरूको उपस्थितिमा कोरोना महामारीका कारण लकडाउनको समयमा सामाजिक दूरी कायम गरी छलफलको निम्न निष्कर्ष निकालिएको छ। छलफलको निकट भविष्यमा राप्ती गाउँपालिकाभित्र रही विभिन्न सञ्चार माध्यममा क्रियाशील पत्रकारहरूको भेला बोलाउने र नेपाल पत्रकार महासङ्घ दाङ शाखाको अनुमति लिई मिडिया रूपमा स्थापना गर्ने राप्ती गाउँपालिका एउटा जिम्मेवार स्थानीय सरकार भए तापनि उसको भूमिका जनउत्तरदायी नभएको निष्कर्ष निकाल्दै जनउत्तरदायी बनाउन सङ्गठित रूपमा खबरदारी गर्ने र समाजमा हुने विकृति, विसङ्गति, भ्रष्टाचार, अनियमितता जस्ता गतिविधिको भण्डाफोर गर्दै समाचार सम्प्रेषण गर्ने तथा पत्रकारहरूको एउटा स्थायी कोष स्थापना गर्न नेपाल पत्रकार महासङ्घ दाङसँग अनुमति लिने र कोरोना महामारी वर्षायामसँगै प्राकृतिक रूपमा हुने विपत्तिमा जनताको पक्षमा समाचार सम्प्रेषण गर्ने लगायतका कुराहरू रहेका छन्। प्रकाशकको रूपमा हुनुहुन्छ, अनलाइन मिडिया, प्रिन्ट मिडिया, साइबर मिडिया लगायतका थुप्रै मिडियासित आबद्ध जिल्लाका पत्रकारहरूलाई नबोलाउनुको कारण भन्दा पनि अहिले हामी चाहिँ जिल्लामा पनि भएका साथीहरूले भोलि बोलाउँला, तर आज के भयो भने हामी कम्तीमा नि मफसलका स्थानीय साथीहरू कम्तीमा नि एउटा चाहिँ गरेर सामाजिक दूरी कायम गरेर जुटम्तो भनेर जमर्को गरेर हामी जुटेका थियौँ। आज आवश्यक किन पर्यो भनेपछि कोरोना लकडाउन र चाहिँ एकातिर महामारी अर्कोतिर फेरि वर्षायाम साथै हाम्रो चाहिँ यहाँ प्राकृतिक प्रकोपहरू खास गरिकन राप्ती नदी र सहायक नदीहरूको एउटा वितरणता जो हुन्छ त्यसले जनताहरू आक्रान्त हुनुहुन्छ, उहाँहरूको बिचमा कसरी जाने, त्यसै गरी सुरक्षा चुनौतीहरू छ। हाम्रो चाहिँ राप्ती गाउँपालिका एउटा चाहिँ सप्तरङ्गी गतिविधि बाँकी नै छ, हामी सँगै रहनुहोला। घोराईमा बायोग्यास उत्पादनको तयारी चैतभित्रै प्लान्ट निर्माण हुने भनिए पनि लकडाउनको कारण केही ढिला भएको छ। यो प्लान्ट तयार भएमा यसबाट करिब 500 घरधुरी लाभान्वित हुनेछन् भने 20 देखि 25 जनाले रोजगारी पाउनेछन्। दाङको घोराईमा फोहोरबाट ग्यास उत्पादन गर्ने योजना निर्माण कार्यले पछिल्लो समयमा गति लिएको छ। 6 महिनाको अवधिमा संरचनाको करिब 60% काम सकिएको निर्माण कम्पनीले बताएको छ। 2075 मङ्सिर महिनामा सम्झौता भएपछि भदौ महिनादेखि फोहोरबाट ग्यास उत्पादनका लागि संरचना निर्माण सुरु भएको थियो। बायोग्यास प्लान्ट निर्माण गर्ने स्थानमा रहेका रुख कटान तथा त्यसको व्यवस्थापनमा ढिलाइ हुँदा निर्माणमा समेत ढिलाइ भएको थियो। कार्य सम्पादनको प्रतिक्रियामा ढिलाइ तथा वर्षातको कारणले निर्माण कार्य ढिला भएको थियो। अहिले ग्यास उत्पादनका लागि करिब 60% संरचना निर्माणको काम भइरहेको नेपाल ऊर्जा विकास कम्पनी प्रालिका म्यानेजर हरिशरण श्रेष्ठले बताउनुभयो। फाउन्डेसनको काम भइसकेकाले अब माथिल्लो भागमा निर्माण चाँडै हुनेछ। संरचना निर्माणको काम कुनै समस्या नभए अबको 3 देखि 4 महिनाभित्र सबै संरचना निर्माण भइसक्ने र सञ्चालनमा समेत ल्याउने म्यानेजर श्रेष्ठले बताउनुभयो। घोराई उपमहानगरपालिकाको 2 बिघा 12 कट्ठा जमिनमा निर्माण हुन लागेको उक्त संरचना 19 करोड 85 लाखको लागतमा तयार हुने पनि उहाँले बताउनुभयो। यो चाहिँ अहिले हाम्रो घोराई उपमहानगरपालिका वार्ड नम्बर 16 मा चाहिँ यो जैविक फोहोरबाट ग्यास निकाल्ने भनेर हाम्रो यो जुन बायोग्यास डाइजेस्टर बनाइरहेका छौँ, यसको करिब यो के भन्छ सिभिल पार्टको काम चाहिँ सिद्धिन लागेको छ, करिब 80% सिद्धिसकेको छ। अरू मेसिनरीहरू चाहिँ आउने क्रम छ। अब यो हामी 1 महिनाभित्रमा यसलाई फाइनल गर्छौँ
यो निर्माण कार्य सिद्ध्याउँछौँ। त्यसपछि हाम्रो मेकानिकलको चाहिँ काम हुन्छ। त्यसपछि यो घोराई उपमहानगरपालिकाले 2 बिघा 12 कट्ठा जग्गा दिएको छ। अनि यसमा हाम्रो टोटल लगानी 19 करोड 85 लाखमा 40% चाहिँ विश्व बैंकको छ भने बाँकी रहेको 60% हाम्रो निजी लगानी नेपाल ऊर्जा विकास कम्पनी प्रणालीकै निजी लगानीमा निर्माण भइरहेको छ। हाम्रो यो बायोग्यास प्लान्टबाट निस्किएको दैनिक 2000 घनमिटर ग्यास निस्किन्छ र यो ग्यासलाई हामी 1500 घरधुरीमा चाहिँ पाइपलाइन मार्फतै ग्यास दिने भन्ने कुरा भइरहेको छ। सिलिन्डर गर्दाखेरि प्रत्येक घरमा सिलिन्डर लिएर जानलाई अलिक गाह्रो हुन्छ। यसको सिलिन्डरको चाहिँ के वेट धेरै हुने भएकोले गर्दाखेरि 90 केजी सिलिन्डर 2 जना मान्छे ग्यासको लागि युज गर्नुभन्दा हामीले पाइपलाइनबाटै दिन सक्यौँ भने राम्रो हुन्छ भन्ने हिसाबले पाइपलाइनको लागि तयारी गर्दैछौँ। हामी फर्स्टमा इन्स्टलेसन गरिदिन्छौँ हैन। यसमा अब थोरै धरौटी राख्नुपर्ने हुन्छ उपभोक्ताहरूले, किनकि भोलि बिना पैसा हामीले इन्स्टलेसन गरिदिँदाखेरि त्यसको माया हुन्न। त्यो भएर फर्स्टमा हामी थोरै अब त्यसको पनि यति नै पैसा भन्ने यकिन भइसकेको छैन। त्यसलाई थोरै पैसा धरौटी राख्छौँ अनि त्यसपछि हामी सबै घरमा मिटर लगाएर चाहिँ ग्यास वितरण गर्छौँ। संरचना निर्माणपछि फोहोरबाट ग्यास उत्पादनका लागि अन्य प्राविधिक काम सुरु हुने र घोराई उपमहानगरपालिकाको ल्यान्डफिल्ड साइडमा गल्ने फोहोरबाट ग्यास उत्पादनका लागि काम गर्ने गरी प्रणालीसँग सम्झौता गरेको घोराई उपमहानगरपालिका प्रवक्ता भरत अर्यालले बताउनुभयो। सोही अनुसार प्रणाली बायोग्यास उत्पादनका लागि काम गरिरहेको पनि प्रवक्ता अर्यालले बताउनुभयो। महानगरपालिकाले हामी निर्वाचित भएर आइसकेपछि हामीले फोहोरलाई 2टा वर्गीकरण गरेका छौँ। 2टा क्याटेगोरीमा त्यसको व्यवस्था गर्ने। एउटा गाडी चाहिँ हामीले फोहोर गल्ने गाडी मतलब गल्ने फोहोर मात्रै सङ्कलन गर्ने, एउटा नगल्ने फोहोर सङ्कलन गरेर गल्ने फोहोरका लागि चाहिँ हामीले नेपाल ऊर्जा कम्पनीसँग ग्यास उत्पादन गर्ने सम्झौता चाहिँ गरिसकेपछि अहिले चाहिँ त्यो काम उसले युद्धस्तरमा गरेको छ र हामीले त्यसको चाहिँ म्याद खास गरिकन चैत्र मसान्तसम्म सकिसक्नुपर्ने त्यसको सम्झौता हो। यद्यपि अब काम विविध कारणले अब डकुमेन्टको आधारमा नपाइसकेको अवस्थामा म्याद थप गर्न पनि सकिन्छ। हाम्रो नगरपालिकाको नियमअनुसार स्थानीय सरकार सञ्चालनले पनि त्यस्ता ठेक्का सम्झौताहरू स्थानीय सरकारले चाहिँ म्याद थप गरेर गर्न पनि सक्छ। हामी त्यसरी चाहिँ व्यवस्था गरेका छौँ। अर्को विषयमा भन्दाखेरि अब अहिले चाहिँ हामी थोरै अब त्यो ग्रामीण वडाहरूमा पनि अब आगामी यो आर्थिक वर्षदेखि विशेष गरिकन 16 नम्बर वडा, 17 नम्बर वडा, 18 नम्बर वडा र 13 नम्बर वडालाई चाहिँ थप गाडीको व्यवस्था गरेर अब त्यहाँ पनि फोहोर सङ्कलन गर्ने त्यो कम्पनीले चाहिँ धेरै गर्ने फोहोरको विषयमा त्यसरी चाहिँ थप गाडीको सुविधा गराएर वैकल्पिक ऊर्जा प्रबन्ध केन्द्र नेपाल ऊर्जा विकास कम्पनी प्रणाली र घोराई महानगरपालिका बीच त्रिपक्षीय सहकार्यबाट फोहोर ग्यास उत्पादन गर्न थालेको हो। त्रिपक्षीय सम्झौता 2075 मङ्सिर 5 गते सम्झौता भएको थियो। यस वर्षभित्र संरक्षण निर्माणको काम सक्ने गरी काम भए पनि विविध समस्याका कारण संरक्षण निर्माणमा ढिलाइपछि आउने चैत्र महिनासम्म काम सक्ने गरी घोराई महानगरपालिकाले समय थप गरेको छ। विश्व बैंक तथा वैकल्पिक ऊर्जा प्रबन्ध केन्द्र 40% रकम दिनेछ भने 60% कम्पनी आफैले लगानी गर्नेछ। उक्त ग्यास प्लान्टमा प्रतिदिन 2000 घनमिटर ग्यास उत्पादन हुने उक्त मिडसन बायोग्यास सल्युसन इन्डिया तथा उक्त प्लान्टका इन्जिनियर गुरमीत सिंहले बताउनुभयो, जसबाट दैनिक 70 देखि 80 वटा ग्यास सिलिन्डरसम्म ग्यास उत्पादन गर्ने लक्ष्य लिएको पनि इन्जिनियर सिंहले बताउनुभयो। हाँ, बायोगैस प्लांट में पहले तो इसका ये सिविल जो स्ट्रक्चर ऑलमोस्ट कंप्लीट हो चुका है ये, तो इसके बाद इसकी जो इक्विपमेंट ऑलमोस्ट वो रेडी है इंडिया में, अभी डिस्पैच के लिए रेडी हो आने वाला है। विद इन 1 वीक ऑल मटेरियल विल बी डिस्पैच्ड फ्रॉम इंडिया। तो आई थिंक द इंस्टॉलेशन ऑफ ऑल द मशीन्स विल बी डन विद इन नेक्स्ट मंथ। ऐसा गैस सप्लाई है जो 2000 पर डे के हिसाब से इसकी जो प्रोडक्शन है, डेली प्रोडक्शन है, तो 2000 बायोगैस क्यूबिक मीटर को हम ऑलमोस्ट 1050
500 घरों में इसको सप्लाई किया जाएगा। गैस सप्लाई है जो 2000 पर डे के हिसाब से इसकी जो प्रोडक्शन है, डेली प्रोडक्शन है, तो 2000 बायोगैस क्यूबिक मीटर को हम ऑलमोस्ट 1050 500 घरों में इसको सप्लाई किया जाएगा। कम्पनी र नगरपालिका बीच 20 वर्षको सम्झौता भएको छ। सम्झौता अनुसार 20 वर्षपछि संरचनासहित सबै पूर्वाधारहरू घोराई महानगरपालिकालाई प्रणालीले हस्तान्तरण गर्ने भएको छ। 20 वर्षसम्म उत्पादनको 5% रकम उपमहानगरपालिकालाई प्रणालीले दिने भएको छ, जस अन्तर्गत 20 वर्ष प्रणालीले सञ्चालनमा गर्नेछ। त्यसपछि उक्त संरक्षण उपमहानगरपालिकाकै हुनेछ। ग्यास उत्पादन हुन थालेपछि उक्त स्थानमा 20 देखि 25 जनाले रोजगारी समेत पाउनेछन्। ग्यास सँगसँगै कम्पोस्ट मल समेत उत्पादन गरिने भएपछि फोहोर व्यवस्थापनमा सहजता हुने अपेक्षा गरेको छ। फोहोरबाट ग्यास तथा कम्पोस्ट मल उत्पादन हुने भएपछि उपमहानगरपालिकालाई फोहोर व्यवस्थापनमा सहजता आउने देखिन्छ। सप्तरङ्गी टेलिभिजनको लागि नारायण नेपालको रिपोर्ट। देउखुरीको प्रभात सहकारीको रकम हिनामिना गर्ने व्यवस्थापक चौधरीलाई 3 वर्ष 1 महिना कैदसँगै बिगो र जरिवाना भराउन अदालतको आदेश दिएको छ। भालुबाङबाट सन्तोष कुमार गुप्ताले समाचार पठाउनु भएको छ। देउखुरीको एक सहकारी संस्थाको रकम हिनामिना गर्ने व्यवस्थापकलाई दाङ देउखुरी जिल्ला अदालतले 66,29,249 रुपियाँ बराबरको बिगो र सोही रकम बमोजिमको जरिवानासहित 3 वर्ष 1 महिना कैद सजायको फैसला सुनाएको छ। असार 10 गते बुधबार जिल्ला न्यायाधीश हिमलाल बेलबासेको एकल इजलासले सहकारीको रकम हिनामिना गर्ने व्यवस्थापक रमिता चौधरीलाई सो सजाय तोकेको हो। चौधरी विरुद्ध दाङको राप्ती गाउँपालिका वडा नम्बर 5 चिसनियामा रहेको प्रभात बचत तथा ऋण सहकारी संस्थामा व्यवस्थापकको रूपमा कार्यरत रहँदा रकम हिनामिना गरेको आरोप इलाका प्रहरी कार्यालय भालुबाङमा जाहेरी परेको थियो। त्यही जाहेरीका आधारमा उनलाई इलाका प्रहरी कार्यालय भालुबाङले 2075 मङ्सिर 9 गते राति 9 बजे भालुबाङ बजारमा गाडीबाटै पक्राउ गरेको थियो। पक्राउ परेकी व्यवस्थापक चौधरीलाई 2075 मङ्सिर 14 गते पूर्वपक्षमा राखेर अनुसन्धान गर्न तत्कालीन न्यायाधीश श्यामलाल घिमिरेको एकल इजलासले तुलसीपुर कारागार चलान गरेका थिए। व्यवस्थापक रमिता चौधरी तथा संस्थाका पूर्व सचिव वसन्त कुमार चौधरी भने अहिले पनि फरार रहेका छन्। सप्तरङ्गी गतिविधि बाँकी नै छ, हामी सँगै रहनुहोला। पछिल्लो समयमा भारत लगायतका देशहरूमा आतंक मच्चाउँदै आएको सलह जातको किरा ठुलो सङ्ख्यामा देखिएको छ। यो अहिले नेपालमा पनि भित्रिएको छ। बारा, पर्सा, पाल्पा, बुटोल हुँदै दाङसहित अन्य विभिन्न जिल्लाहरूमा पनि हजारौँ सङ्ख्यामा सलह जातको किराले बालीनालीलाई तहसनहस पार्ने गरेको छ। 1 घण्टामा 35,000 मानिसलाई खान पुग्ने अन्नबाली नष्ट गर्न सक्छ र यसलाई रोकथाम तथा नियन्त्रण गर्न सहयोगको लागि सलह किरा छोप्ने व्यक्तिलाई प्रति किलो 20 रुपियाँका दरले रकम उपलब्ध गराउने प्रदेश सरकारले निर्णय गरेको छ। यस्तो अवस्थामा दाङ जिल्लामा रहेका एग्रोभेट सञ्चालकहरू, दाङका स्थानीय किसानहरू के भन्नुहुन्छ त? हेरौँ हाम्रा सहकर्मी सलिना नेउपाने, कल्पना चौधरी र पवित्रा छेत्रीले दाङका स्थानीय किसान र एग्रोभेट सञ्चालकसँग गरिएको कुराकानी। थाहा छ भनौँ, खै अब अहिले भर्खर सुनेको के अरे अब होइन, योभन्दा पहिला चाहिँ हामीले सल्लाह भन्ने कुरो कस्तो थियो के थाहा थिएन होइन। अहिले आइरहेछ भन्ने मिडिया मार्फत अब सबै मिडियाहरूले नै अब त्यस्तो अब सबै कुरा सुनाउनुहुन्छ होइन। आज बिहानमा अब मेरो भनाइ के छ भनेपछि यो हाम्रो स्थानीय सरकार नेपाल सरकारले के भूमिका खेलिनु पऱ्यो भनेपछि यसले कसरी नियन्त्रण गर्नुपर्छ। यसले यो एकदम हाम्रो भनेको यो सल्लाह भनेको तपाईँको यो एकदम अत्यन्तै जटिल हाम्रो अन्नबाली लगायत हाम्रो रुख बिरुवाले धेरै विनाश पुर्याउने एउटा सबैको रोग भनौँ न। जस्तो मान्छे जस्तै कोरोना जस्तै यो पनि एउटा अन्नबालीको लागि कोरोना भयो। अनि यसले कसरी नियन्त्रण गर्छ? हाम्रो नेपाल सरकारले के गर्दा धेरै सहज होला होइन, कसरी कन्ट्रोल गर्छ? यसले बिसाडी प्रयोग गरेर सकिन्छ कि यसलाई अथवा जस्तो हजुरले अहिले भनिरहनु राख्नु भएको छ अब कुनै 1 केजी सलह खोज्यो भने 20 रुपियाँ दाम मिल्छ अरे। यो त हुन त ठिकै हो, यो पनि यो जायज कुरो हो होइन। अब यो नेपाल सरकारले यो के अरे यो सलहलाई अन्त्य गर्नको लागि यो कार्यक्रम लागू गरेकै हो होइन। यसमार्फत यो अलि भएन, यसलाई के कुन तरिकाले जाने त? यसले सकेर सकिन्छ नि बिसाडी नै प्रयोग गरेर। अनि बिसाडी बाहेक अरू यस्तो उपाय के छ? यसले कसरी ढकाउन सकिन्छ? एउटा मेरो भनाइ। अब यसो सरस्वती हेर्दाखेरि लगभग यो तपाईँको यसो हेर्दाखेरि जायज जस्तो पनि हो।
बुझ्दाखेरि यो किन यो रोगलाई चाहिँ यसले नियन्त्रण गर्नको लागि अब स्थानीय सरकार नै नेपाल सरकार नै एउटा बनाएको नियम हो। यो तपाईँको 1 केजी कस्तो जस्तो म हजुरले गर्न खोज्नु भएको प्रश्न जस्तो स्थानीय मान्छे गाउँको मान्छेहरूले 1 केजी लगेर अनि हाम्रो स्थानीय सरकारले बुझायो भने मिल्छ र यसमा के गर्नु पर्यो त भनेपछि यो एकदम आउँछ भन्ने अझै त आइसकेको छैन, भित्रिसक्यो हाम्रो के अरे उता कपिल वस्तु साइडतिर होइन, भित्रिसक्यो। अब हाम्रो यहाँ पनि एकदम भित्रिने सम्भावना रहेछ अनि त्यो भएको हुनाले ठिक हो, एकदम राम्रो हो। यसले अलिकति स्थानीय सरकारले यस्तै आइसक्यो भने अलिकति त्यसमा अलिकति 20 रुपियाँ त के हुन्छ ल भन्नुहोस् त, हुँदैन नि त। स्थानीय सरकारले त्यसमा अलिक पहल गर्नु पऱ्यो। भोलि 20 रुपियाँ एउटाले जा भनेर गयो भने 20 रुपियाँ के हुन्छ र म जान्न बस्छु घरै बस्छु, अलिकति केही गर्नु पऱ्यो क्या, अलिकति माथि बढाइदिनु पऱ्यो। तपाईँको बिसाडी छिटेर हुन्छ अथवा यसले कुन तरिकाले उहाँ ढुलो बनाएर आगो सागो बालेर कसरी एउटा हुन्छ नि त। तपाईँको हामीले धेरै कुराहरू मच्छरहरू लाग्छ, मच्छर लाग्यो भने तपाईँ हामीले यही सामान्य एउटा गट्टाको प्रयोगले मच्छरलाई हामीले ढकाउन सक्छौँ। जस्तै त्यो जस्तै यसले पनि एउटा उपाय एउटा कुरो चाहिँ यसरी नेपाल सरकारले अपनाओस् र 20 रुपियाँले 50 रुपियाँ बनाओस्, यही भन्दै मेरो दुई कुरा अन्त्य गर्छ। अब अहिले के अरे सलह किरा भन्ने अब होइन के अरे नेपालमा भित्रिएको भन्ने आएको छ। अब यसलाई के अरे अब नियन्त्रणको लागि अब प्रदेश सरकारले अथवा स्थानीय सरकारले अब यो के अरे 1 किलो के अरे त्यो सलह भन्ने किरा जम्मा गरेपछि अब के अरे 20 रुपियाँको दरले भन्ने एउटा इनाम स्वरूप होइन अब त्यो नियन्त्रणको अब उपायको लागि अब त्यो प्रति केजी 20 रुपियाँ दिने निर्णय गरेको छ। अब यसबाट केही चाहिँ रोकथाम हुने अब आशा हामी पनि राख्दछौँ। अब यो क्रियालाई अब सबै मिलेर अब एक्लै के अरे स्थानीय सरकार अब सबै के अरे प्रदेश सरकारले मात्रै नभएर हामी सबै के अरे स्थानीय जनताहरू पनि अब सबै लागेर यसलाई कसरी अब नियन्त्रण गर्नुपर्छ अब होइन कसरी अब त्यो एउटा योजना अन्तर्गत अब अगाडि बढेर अब अनि फटेङ्ग्रा 1 किलो फटेङ्ग्रा उपलब्ध गराएर है 20 रुपियाँ दिनु भनेको त्यो लाजको मर्को कुरो गरेको त्यो राम्रो कुरो होइन। नियन्त्रणको लागि त यहाँ चाहिँ त्यस्तो किसिमको बिक्री भइसकेको छैन होला। यही घरेलु उपचारहरू चाहिँ गर्न सकिन्छ, जस्तो धुवा फुत्ताउन हाल्ने, यदि आइहाल्यो भने धुवा फुत्ताउन हाल्ने, अनि विभिन्न किसिमका साइरनहरू बजाउने, त्यस्तो किसिमको चाहिँ नियन्त्रण त गरेर कि त चाहिँ अब हेलिकप्टरबाट किन विदेशले उपचार गर्न सकेको छैन, हेलिकप्टरबाटै लघु चाहिँ कर्फ्यू लगाएर जनतालाई पशु पक्षी मानवलाई सबैलाई भित्र राखेर हेलिकप्टरबाटै छिट्न पऱ्यो, त्यसरी नियन्त्रण हुनसक्छ। त्यहाँनिर विषादी प्रयोग गरेर नियन्त्रण गर्न सकिँदैन। अब घरेलु उपचार भनेको धुवाहरू फुटाउन हाल्ने, विभिन्न किसिमका साइरनहरू बजाउने, खालोहरू फटाउने तिनीहरू गरेको जस्तो यो किराले त धेरै हाम्रो क्षति गर्यो होइन। अब जुन हाम्रो 5 नम्बर प्रदेशले जुन हाम्रो ल्याउनु भएको छ नि, जुन नियम ल्याउनु भएको छ नि, त्यो त राम्रो त एकदमै राम्रो हो। तर अलिकति कृषकहरूलाई चित्त बुझ्दैन कि कता कता जस्तो पनि लाग्छ। 1 केजी किरा टिपेर ल्याउने अनि त्यसपछि 20 रुपियाँ दिने भनेपछि कृषकहरूलाई अलि कम्तीमा पनि 100देखि 150सम्म 200सम्म भइदिएको भए राम्रो हुन्थ्यो होइन। कालिनाले त धेरै नष्ट गर्यो नि त। अब त्यो 20 रुपियाँले के नै हुन्छ र होइन। अब यसमा चाहिँ कृषकहरू त्यति सन्तुष्टि अलि मिल्दैन कि जस्तो मलाई लाग्छ है। यो भर्खरै नेपालमा भित्रिएको सलह किराको बारेमा भन्नुपर्दा सरकारले प्राविधिकहरू कृषि विशेषज्ञहरूको सल्लाह अनुसार यसलाई यो सङ्कटलाई कसरी टार्ने भनेर कदम चाल्नुपर्छ जस्तो लाग्छ। चाहिँ अर्को कुरा 5 नम्बर प्रदेशको प्रदेश सरकारले जुन निर्णय गरेको छ 1 केजी सलह किरा ल्याउनेलाई 20 रुपियाँ, तर यो अत्यन्तै अपर्याप्त छ। त्यसको यति मात्रै यो पैसा चाहिँ अलिकति बढाउनुपर्छ जस्तो लाग्छ मलाई। अरू कुरा त जुन अहिले सलह किरा आइरहेको छ अहिले नेपालमा त क्षति गर्ने नै भयो होइन, क्षति नै गर्ने भयो। अब यसको वैकल्पिक बाटो रोज्नु पऱ्यो कि अब भविष्यमा सङ्कट त आउँछ, सङ्कट आउने बारेमा छलफल गर्नु पऱ्यो सरकारले। जुन 20 रुपियाँ दिने भनेको छ तर यो राम्रो काम होइन, त्यसलाई अलिक बढाएर जुन जसले धेरै मात्रामा सलह किरा छोड्छ त्यसलाई उपहारसहित सरकारले पुरस्कृत गर्नु पऱ्यो। सलह पहिला बाँसमा लाग्थ्यो, ठुलो किरा जस के अरे अति उसमा कडाभन्दा कडा बाँसको रुखमा पनि यसले दुला पारेर भित्र बस्ने गरेको सलह र अहिले राजस्थानबाट भित्रिएको सलहमा धेरै भिन्नता छ। र यहाँ जनता एग्रोभेटका के अरे प्रोप्राइटरज्यूबाट जुन कुराको एउटा पुष्टि दियो त्यो सरासर ठिक छ।
र अब यसलाई नियन्त्रण गर्न विषादीहरू अथवा प्रयोग नै गर्नुपर्छ। किसानले आफ्नो खेती गरोस् कि अहिलेको यो रात दिन गरेर जोहो गरेर खाने बेलामा उबार्ने बेलामा मोरो ढाकेर मानो उबार्ने बेलामा यति बेला किसानहरू जहाँसम्म लाग्छ सलको पछि नलाएर कोरोनाले त्यत्तिकै ग्रस्त छन् भने यता सलह छ भने यसमा पनि जिम्मेवार व्यक्तिहरू सिंहदरबारभित्र बस्ने वरिष्ठ व्यक्तिहरूले यसलाई चाँडैभन्दा चाँडै नियन्त्रण गर्नतर्फ विषादी नै यसले प्रयोग गर्नुपर्छ र यो तुरुन्तै आजै अहिले सिंहदरबारमा रिपोर्ट गरेर यसको चाहिँ नियन्त्रण होस् भन्ने हामी किसान दङ्गालीवासीहरू के अरे अनुरोध गर्न चाहन्छु। अहिले सरकारले जुन 1 केजी सल मारेर 20 रुपियाँ पाउने यो यति बेला सम्भवै छैन। किन सम्भव छैन भनेपछि अहिले किसानहरू यति बेला तत्कालै खेतीमा एकदमै खेतीको लागि एकदमै चाहिँ तत्पर छन्। यति बेला रोपाइको मौसम समय चलिरहेको छ। यति बेला सल मार्नेतिर नलाएर आफ्नो किसानले आफ्नो खेती गर्ने बेला छ। यति बेला सरकार जिम्मेवारी भएर सरकारले किसानलाई होइन सरकार मार्फत नै यसको नियन्त्रण हुनुपर्छ र 1 केजीले 20 रुपियाँ हो चाहे 100 रुपियाँ अरू 200 रुपियाँ भए पनि किसानहरू पहिले आफ्नो खेतीतर्फ लाग्छन् र त्यसको ध्यानाकर्षण चाहिँ हामी सरकारले गराउन चाहन्छौँ। कृषकलाई यो 20 रुपियाँले कहिले पनि कृषकहरू सन्तुष्टि हुँदैनन्। म 100मा 95% कृषकहरू छैनन्, यसमा सन्तुष्टि छैनन्। त्यसले सरकारले यो लिएको कार्यक्रम ठिक छैन। यसलाई सरकारले परिमार्जन गरेर समायोजन गरेर यसलाई चाहिँ कसरी नियन्त्रण गर्न सकिन्छ, त्यसको प्रभावकारी अर्को कुन तरिकाले हुनसक्छ, कीटनाशक तरिकाले हो कि अथवा चाहिँ कुनै चाहिँ एउटा चाहिँ आवाजहरू निकालेर सरकारबाट मार्फत कुनै प्रक्रियाबाट त्यो हो भने त्यसरी सम्भव हो। र अहिले लिएको यो सरकारले लिएको यो जुन 1 केजी सल मारेर 20 रुपियाँ पाउने किसान सन्तुष्टि छैन। सरकारको ध्यानाकर्षण गर्न चाहन्छु म। र यति बेला सरकारले यो जुन आइरहेको सललाई र 35,000 जनतालाई चाहिँ खाने 1 घन्टामा नष्ट गर्ने यो किसानको लागि एउटा ठुलो क्षति हो। यति बेला सरकारको ध्यानाकर्षण हुनुपर्ने जरुरी छ। यति भन्दै किसानहरू यसमा सन्तुष्टि छैनन्। सरकारले यो कुरालाई चाँडोभन्दा चाँडो निर्णय लिएर एक्सन लिन म अनुरोध गर्न चाहन्छु। अहिले नेपालमा केही आंशिक रूपमा लकडाउन खुकुलो भएको छ। यसैगरी आज आइतबार दाङ लगायतका जिल्लामा भारी वर्षा पनि भएको छ। तर दाङका नागरिकहरूलाई न त बर्सातले छेकेको छ न त कोरोनाको त्रास नै छ। उनीहरूलाई छ त केवल आफ्नै जीविकोपार्जन कसरी गर्ने र खेती किसानी कसरी गर्ने भन्ने मात्र चिन्ता छ। हस् त आजको सप्तरङ्गी गतिविधिबाट म दीपक ओली पनि बिदा चाहन्छु। हेर्दै गर्नुहोला सप्तरङ्गी HD टेलिभिजन। नमस्कार।